दर्शक महानुभावहरु नमस्कार। तपाईहरुमा छोटो मिठो तरिकाले देश विदेशका सयौं खबरहरु केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। दर्शक महानुभावहरु, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नु होला। दर्शकबिन, यता भने केपी शर्मा ओली र देउवाको सम्बन्ध चिसिँदै गइरहेको छ। गठबन्धन टुट्ने भन्दै देउवाले यस्तो जानकारी दिएका छन्। दर्शकबिन, अब दुवैजनाको गठबन्धन टुट्ने पनि घोषणा गरिएको छ। अब पुराना बुढा नेताहरूलाई देशबाट लखट्ने वा उनीहरूलाई सिद्धाउने खेल गर्ने दर्शकबिन, अब दुवैजनाको सम्बन्ध टुटिने पनि जानकारी प्राप्त भएको छ। अब युवा नेताहरू अब देश चलाउने पनि जानकारी गराउँदै आएका छन्। दर्शकबिन, एउटी अभियोगमा छविभित्र रवि बाहिर सहकारी ठगी छानबिन विशेष समितिको सिफारिसमा यस्तो जानकारी प्राप्त। मन्त्री परिषद बैठकका 21 निर्णायक सार्वजनिक के भयो त, यसमा सम्पूर्ण जानकारी। गर्वनरको छानबिन गर्न गठित जाँचबुझ समिति रद्द। बाढी पहिरोको कारण उत्पन्न जोखिमलाई न्यूनीकरण गर्न माओवादी केन्द्रको आग्रह। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले लिए शपथ। दर्शक महानुभावहरू, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। सरकारलाई काङ्ग्रेसको आग्रह, बाढी पछिको पुननिर्माण स्थानीय तहको नेतृत्वमा गरौ। सहकारी ठगी सार्वजनिक ठाउँमा रवि विरुद्ध प्रदर्शन। रवि विरुद्ध खनिए जनता। इजरायल र लेबनमा रहेको नेपालीको अवस्थाबारे चनाको रहन परराष्ट्र मन्त्री राणाको निर्देशन। स्थानीय तह उपनिर्वाचनको लागि 25 दल दर्ता। उडान प्राधिकरणले काटिदियो नेपाल आउने विदेशी वायु सेवाका लागि 50% उडान। दर्शक महानुभावहरू, यसमा पनि पुरा जानकारी दिनेछौँ। विद्युतीय व्यापारका लागि चिनसँग पनि कुरा गरिराखेका छौँ, मन्त्री खड्काले यस्तो बताएका छन्। गृहमन्त्रीद्वारा ललितपुरस्थित बाढी प्रभावित क्षेत्रको अवलोकन। हेलिकप्टर प्रयोग गरेर भए पनि राहत वितरणलाई प्रभावकारी बनाउन गृहमन्त्रीको निर्देशन। प्रधानमन्त्रीलाई ध्यानाकर्षण सहित काङ्ग्रेसले दियो उद्धार कोषमा 50 लाख चेक। एउटै अभियोगमा छवि। दर्शकबिन, रवि लामी छाने विरुद्ध जनताहरू आक्रोशित किन भयो त? सम्पूर्ण अपडेट आजकी भिडियोमा। यी र यस्तै समाचार महत्त्वपूर्ण लिएर उपस्थित भएका छौँ। लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा माओवादी केन्द्रले बाढी पहिरो डुबानको कारण उत्पन्न जोखिमलाई न्यूनीकरण गर्न लगत्तै खोज उद्धार र राहतको कामलाई व्यवस्थित गर्न आग्रह गरेको छ। दर्शकबिन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंह दरबारमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितको टोलीले सो ध्यानाकर्षण गराएको छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पूर्व तयारीका काम र विपदपछि तत्काल खोज उद्धार र राहतको काममा लाग्न आग्रह गर्दै यसका लागि सम्बन्धित निकाय र सबै पक्षले साझा दायित्व सम्झिनुपर्ने जोड दिएका हुन्। माओवादी केन्द्रले विपद व्यवस्थापनको काममा राज्यसँग मिलेर काम गर्न आफ्नो दल तयार रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले विपदको न्यूनीकरण गर्ने र आइलागेको विपदको सामना गर्न सबै पक्ष मिलेर गर्नुपर्ने र यसको काम सरकारले अगुवाई गर्ने बताएका छन्। सो अवसरमा गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा, महासचिव देवप्रसाद गुरुङ, उपमहासचिवहरू वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल लगायत नेताहरू सहभागी रहेका हुन्। दर्शकबिन, अर्को खबरतर्फ। दर्शकबिन, सरकारले गभर्नर महाप्रसाद अधिकारीको छानबिन गर्न गठित जाँचबुझ समिति रद्द गरेको छ। असोज 18 गते बसेको मन्त्री परिषद बैठकले उक्त जाँचबुझ समिति रद्द गरेको बताएका छन्। 2078 चैतमा गभर्नर अधिकारीलाई निलम्बित गर्दै जाँचबुझ समिति गठन गरिएको थियो। गभर्नर अधिकारीमाथि जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा 3 सदस्यीय समिति गठन भएको थियो। समिति सदस्यमा डाक्टर सूर्य थापा र चन्द्रकान्त पौडेल रहेका थिए। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सार्वजनिक सुनवाई तथा मतदाता र कार्यकर्ता भेट्न चितवन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पका अध्यक्ष रवि लामी छाने विरुद्ध नाराबाजी भएको छ। लामी छाने शुक्रबार चितवन पुगेका थिए। शनिबारसम्म चितवन बसेर कार्यक्रममा सहभागी हुने विरुद्ध नाराबाजी भएको हो। उनको कार्यक्रम बिथल्ने प्रयास भएको थियो। दर्शक महानुभावहरू, सहकारी बचत अचल पचलमा संलग्न भएको भन्दै सहकारी पीडितहरूबाट उनी विरुद्ध नाराबाजी भएको दावी गरिएको छ। लामी छाने विरुद्ध शुक्रबार
शुक्रबार र शनिबार दुवै दिन चितवनमा प्रदर्शन भएको थियो। शुक्रबार मुगलिङ बजारमा सहकारी पीडितहरूले रवि लामी छाने विरुद्ध नाराबाजी गरेका हुन्। शनिबार भने नारायणी कला मन्दिरको कार्यक्रममा सहकारी पीडितहरूले लामी छानेलाई भेट्न खोजेपछि तनावपूर्ण स्थिति सिर्जना भएको बताएका छन्। रविको शनिबारको कार्यक्रममा ढुङ्गा आनाआनको स्थिति सिर्जना भएको थियो। भिड तितरभितर पार्न परेरीले लाठीचार्ज नै गरेको थियो। परेरीले लाठीचार्ज प्रहार गर्दा आफ्नो गुनासो राख्न पुगेका सहकारी पीडितहरू घाइते भएका हुन्। सहकारी पीडित र युवाहरू कार्यस्थलमा प्रवेश गर्न खोज्दा गेटभित्रबाट ढुङ्गा प्रहार भएको थियो। सहकारी पीडितसँगै नेपाली काङ्ग्रेस र नेकपा एमाले निकटका केही युवा पनि कार्यक्रम स्थलमा छिर्न खोजेपछि ढुङ्गा आनाआनको वातावरण बनेको थियो। पटक पटक भेटेर गुनासो राख्दा समेत रविले व्यवस्था गरेको आरोपमा चितवनका सहकारी पीडितको भनाइरहेको छ। रविकै पार्टीमा जोडिएका पनि सहकारी पीडित छन्। उनीहरू संसदीय छानबिन समितिको प्रतिवेदन आएपछि पार्टी छोड्न थालेका छन्। भरतपुर उपमहानगरपालिका 10 का पार्टी सचिव थिए शालिकराम दुवारी। सहारा सहकारी पीडित समितिका संयोजक रहेका उनले हाल राजस्व परित्याग गरिसकेका छन्। सभापति लामी छाने चितवन 2 नम्बर क्षेत्रबाट निर्वाचित सांसद हुन्। उनले 2079 उपनिर्वाचन र 2081 भएको उपनिर्वाचन यही क्षेत्रबाट जितेका हुन्। दोस्रो पटक ऐतिहासिक मतसहित निर्वाचित भएका उनी प्रति पछिल्लो समय भने जनतामा आकर्षित बन्न थालेको छ। कारण चाहिँ सहकारी बचत अचल पचलमै रहेको छ। सूर्य थापा नेतृत्वको सहकारी छानबिन विशेष संसदीय समितिले रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 62 करोड भन्दा बढी रकम विभिन्न सहकारीबाट गएको निष्कर्ष निकालिएको छ। लामी छाने सहकारीबाट पैसा लान संलग्न नदेखिए पनि सहकारीबाट गएको पैसा खर्च गर्नमा संलग्न देखिएकाले कारवाही गर्न समितिले सरकारलाई निर्देशन गराएको छ। त्यसैले पनि चितवनमा रवि प्रतिको आक्रोश झिलको बनेर उदाएको छ। गोर्खा मिडिया नेटवर्कका सहारा सहकारीबाट 47 करोड रुपियाँ आरआरीमा पैसा गएको छ। यो सहकारी रविको निर्वाचन क्षेत्र नम्बर 2 मै पर्छ। त्यसैले समितिको प्रतिवेदन आएपछि चितवनमा रविमाथि प्रहार हुन थालेको उनकै दलका एक नेताले बताएका छन्। सहारा सहकारीका 446 बचतकर्ताले परेरीमा उजुरी दिएर आफ्नो बचत फिर्ता गराइदिन माग समेत गरेका छन्। शुक्रबार र शनिबारको घटनालाई राजस्वले राजनीतिक प्रतिशोधको रूपमा लिएको छ। काङ्ग्रेस र एमाले संसदीय समितिको प्रतिवेदनमै दोषी देखाएर रविको राजनीति सिद्धाउन नसकेपछि भौतिक आक्रमणमा उत्रिएको बुझिएको छ। पार्टी उपसभामुख डोलप्रसाद डिपी अरियाल काङ्ग्रेस एमाले राजनीति प्रतिशोध साँधेको बताएका छन्। समितिबाट ठाउँ पनि नपाएपछि सहकारी पीडितको उहाँहरू काङ्ग्रेस एमाले भौतिक आक्रमण उत्रिएको देखिन्छ। अरियालले भने राजस्वको बुझाइमा सहकारी पीडितको आन्दोलन नभई काङ्ग्रेस एमाले कार्यकर्ताले ढुङ्गामुढा गरेका हुन्, जसको प्रतिकार राजस्व कार्यकर्ताले पनि गरेको उनको भनाइरहेको छ। उपसभापति अरियालका अनुसार सभापति लामी छानेले जाने क्रम कार्यक्रममा अवरोध हुने सूचना अपुष्टि थियो। सोही बमोजिम गृहमन्त्री गृह सचिवलाई पार्टीले जानकारी गराएको थियो। यति जानकारी गराउँदा गराउँदै पनि सभापति लामी छानेमाथि भएको आक्रमण निन्दनीय भएको अरियालले बताएका छन्। उहाँहरूले सिकेर आएको राजनीति त्यही हो, त्यसैले निरन्तरता दिन खोज्नुभयो। हामीले होल डङ्गा र ढुङ्गामुढाको राजनीति गर्नु हुँदैन भने अरियालले भने हामीले आक्रमण गर्न लगाएको हो भनेर उहाँहरू काङ्ग्रेस एमाले नेताको भनाइ पनि हाम्रो साथीहरूसँग सुरक्षित छ, आक्रमण निन्दनीय रहेको बताएका छन्। यस आक्रमणको सम्बन्धमा पार्टीले आधिकारिक धारणा बनाइसकेको तर गम्भीर छलफलको विषय भएको उनले बताएका छन्। आफ्नै मतदानबाट मतदाताबाट लखेटिनुपर्ने अवस्था आएको हो भन्ने प्रश्नमा उनले लखेट्ने वा लखेटिने कुरै होइन, उहाँहरूले बिथल्ने प्रयास गर्नुभयो। हामीले हाम्रो कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेर आइसकेका छौँ, त्यसमा कसैले लखेट्ने पर्ने प्रश्न हुँदैन भन्दै रवि लामी छानेले र अरियालले बताएका छन्। लागु अर्को खबरतर्फ। दर्शकबिन गृहमन्त्री रमेश लेखकले ललितपुरमा बाढी प्रभावित क्षेत्रको अवलोकन गरेका छन्। मन्त्री लेखकले गोदावरी नगरपालिका 10 स्थित 4 करे गोदावरीको वडा नम्बर 6 स्थित आनन्द वन अस्पताल र गोदावरी 7 को माथिल्लो बुरुङचुङलीमा मनसुन जन्ने विपदले गरेको क्षतिबारे अवलोकन गरेका हुन्। उनले टिका भैरव र महालक्ष्मी नगरपालिका स्थित गोदावरी कुण्डको पनि अवलोकन गरेका छन्। मनसुन जन्ने विपदको कारण ललितपुरमा मात्र 43 जनाले ज्यान गुमाएका छन्। 8 जनाको अझै अज्ञात रहेको छ। गोदावरी नगरपालिकाको वडा नम्बर 7, 6, 5, 10 14 जनाको मृत्यु भएको वृत्त चापागाउँपा डिएसपी दिलबहादुर मल्लले बताएका छन्। बागमती गाउँपालिका 2 मा 2 जना र गाउँपालिका 3 जना र महाकाल गाउँपालिकामा 10 जनाको मृत्यु भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसै गरी आउनुहोस् अब लागौ अर्को खबरतर्फ।
दर्शकबिन गृहमन्त्री रमेश लेखकले खोज उद्धार र राहत वितरणलाई प्रभावकारी बनाउन निर्देशन गराएका छन्। जिल्ला प्रशासन कार्यालय ललितपुरमा आज बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा उनले हेलिकप्टर प्रयोग गरेर भए पनि राहत वितरण गर्न निर्देशन गराएका हुन्। विपदको समयमा सबै गुनासो र बिमतीलाई थाती राखेर सबै मिलेर एकार भएर काम गर्नुपर्छ। ललितपुरमा 45 जनाको मृत्यु भएको तथ्याङ्क छ र सरकारले दिने रु 2 लाख राहत 39 जनाले पाउनु भएको छ। उनले भने बाँकी 6 जनाले तत्कालै पाउनुहुन्छ। पूर्ण रूपले घर क्षति भएका पाउन योग्य लाभ गराएको नाम स्थानीय तहबाट तत्काल पठाउनुहोस्। प्राधिकरणले नाम प्राप्त गरेको 3 दिनभित्र लाभ गराईलाई पैसा पठाउँछ भन्दै बताएका छन्। गृहमन्त्री लेखकले नागरिकले प्रमुख जिल्ला अधिकारी आएपछि पानी खान पाउनुपर्छ भनेर बस्नुपर्ने अवस्था सिर्जना नगर्न निर्देशन गराएका छन्। एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भनिए पनि स्थानीय तहको जिम्मेवारीमा दिन सकिन्छ। सम्बन्धित पालिकाको समन्वयमा नेपाल प्रहरी र राखेर राहत व्यवस्थापन गर्न सकिन्छ र विभाग र विद्युत खानेपानी र सञ्चार क्षेत्रमा जिम्मेवारीमा रहेकाहरूले समस्या पहिचान गरेर समन्वय इमान्दारपूर्वक काम गर्नुहोस्। गृहमन्त्री लेखकले बताएका छन्। लागौ दर्शक महानुभावहरू अर्को खबरतर्फ। दर्शकबिन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले छिमेकी मुलुक चिनसँग पनि विद्युत व्यापारको सम्बन्धमा कुरा गरिरहेको बताएका छन्। आइतबार मन्त्रालयमा मन्त्री र सचिवका बीचमा कार्य सम्पादन सम्झौताका लागि आयोजित कार्यक्रममा बोल्दै मन्त्री खड्काले बङ्गलादेशसँगको विद्युत व्यापार सम्झौता ठुलो उपलब्धि भएको उल्लेख गर्दै चिनसँग पनि विद्युत व्यापारका लागि कुरा गरिरहेको बताएका छन्। उनले अन्य छिमेकी राष्ट्रहरूले आफै विद्युत उत्पादन गर्दा पनि नेपालसँग किन्ने गरेको भन्दै चिनसँग पनि सोही अनुरूप आग्रह गर्नुपर्ने बताएका छन्। उनले चीनले विद्युत किन्ने कुरामा आफू आशावादी रहेको बताएका छन्। उनले आर्थिक कुरामा जोड दिएर जनताको जीवनस्तर उकास्नका लागि आफ्नो ध्यान केन्द्रित रहेको बताएका छन्। मन्त्री खड्काले निजी क्षेत्रले जल विद्युतमा गरेको लगानी पनि अन्तत राज्यकै हुने भन्दै निजी क्षेत्रलाई लगानी गर्न अवरोध गर्नुहुने नहुने बताएका छन्। उनले भने जल विद्युतमा व्यक्ति संस्था निजी संस्थाहरू ज जसले लगानी गरे पनि 25-35 वर्ष पछाडि मुलुक हुनेछ। 64,28,000 मेगावाट विद्युत उत्पादन गर्नेलाई लगानी गर्दैछौ भनेर जुन फिगर भनिएको छ त्यो पूर्ण रूपमा नेपाल सरकारले गरेको छ। अहिले हामीलाई 10 खर्बको चालु खर्च र 5-7 खर्ब जुटाउन हम्मे रहेको छ। मन्त्री खड्काले जल विद्युतको क्षेत्रमा तल्लो तहको मान्छे पनि धनी हुने गरी मोरालिटी बनाउनु पर्ने बताएका छन्। पैसा नहुनेले पनि जल विद्युतमा लगानी गर्न सक्ने अवस्था बनाउनु पर्ने उनको जोड रहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन मुलुकको उडान क्षेत्रको नियामक निकाय नेपाल नागरिक उडान प्राधिकरणले काठमाडौँ आएर विभिन्न देश छान्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको उडान 50% कटौती गरेको छ। एकैपटक आधाभन्दा बढी परिणाम आउन उडान कटौती भएपछि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले आपत्ति जनाएका छन्। यसको असर नेपाली तथा विदेशी यात्रुमाथि त पर्ने नै थियो तर यसको अर्को गम्भीर असर विदेशमा परेको छ। उडान प्राधिकरणले नेपाल आइरहेका विदेशी वायु सेवा कम्पनीका उडान कटौती गरेको गम्भीर असर नेपाल बाट विदेश जाने नेपाली वायु सेवा कम्पनीमाथि पनि परेको बताएका छन्। प्राधिकरणका अनुसार कटौती गरिएको उडान तालिका आगामी कार्तिक 23 लागू हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सी जहाज पार्किङ लगायत निर्माण भइरहेको कारण उडान कटौती गरिएको बताएका छन्। प्राधिकरणले कतारबाट आउने कतार एयरवेजले गरिरहेको दैनिक 4 उडान कटौती गरेर 2 झरिदिएको छ। यस्तै युनाइटेड अरब इमिरेन्सी UAE दुबईबाट आउने फ्लाइट दुबईको दैनिक 5 उडान काटेर 2 बनाइरहेको छ। त्यसै गरी UAE सारस जहाजबाट आइरहेको एयर अरेबियाको दैनिक 3 उडान तालिका कटौती गरी प्राधिकरणले 1 उडानमा सीमित गरिदिएको बताएका छन्। त्यस्तै भारतको सरकारी वायु सेवा कम्पनीले हाल काठमाडौँबाट नयाँ दिल्लीका लागि 7 उडान अर्थात् दैनिक 3 र कलकत्ताका लागि 7 उडान गरिरहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि 25 राजनीतिक दल दर्ता भएका छन्। सरकारले उपनिर्वाचन घोषणा गरेपछि निर्वाचन आयोगले 10-16 असोजसम्म दल दर्ताको समय गरेको छ। त्यस अवधिमा 25 राजनीतिक दल दर्ता भएका आयोगका नारायण प्रसाद सापकोटाले जानकारी गराएका छन्। प्रमुख राजनीतिक दलहरू सबैजसो स्थानीय निर्वाचनमा भाग लिने गरी दर्ता भएको पनि जानकारी गरेका छन्। दर्शकबिन लागुहरूको खबरतर्फ। दर्शकबिन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायल र नेपालमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिएर
अपडेट भइरहन नेपाली दूतावासलाई जानकारी गराएकी हुन। लेबन र इजरायलमा हेर्ने नेपाली राजदूतसँग भर्चुअल बैठक गरेर उनले पछिल्लो परिस्थितिको बारेमा जानकारी लिनुभएको थियो। बैठकमा मन्त्री राणाले पछिल्लो समयमा विशेष गरी लेबनमा विकसित परिस्थितिको कारण त्यहाँ रहेका नेपालीको अवस्थाबारे नेपालमा चिन्ता बढिरहेकाले उहाँहरू र उनीहरूको परिवारको सम्पर्कमा रहेर आवश्यक सहयोग गर्न निर्देशन दिनुभएको छ। नेपाली नागरिकको उद्धार गरेर स्वदेश ल्याउनुपर्ने अवस्था आउन सक्ने भएमा त्यसका लागि पनि आवश्यक गृह कार्य गर्न मन्त्री राणाले आग्रह गरेकी हुन्। परराष्ट्र मन्त्री डाक्टर राणाले सम्बन्धित देशका दूतावासहरूलाई सूचना जारी गरी सम्पर्क व्यक्ति तोक्न र आवश्यकता अनुसार हेल्प डेस्क स्थापना गरेर समस्यामा परेका नेपालीहरूलाई आवश्यक सहायता र समन्वय प्रदान गर्न निर्देशन गराएका छन्। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा माओवादी केन्द्रले बाढी पहिरो डुबानको कारण उत्पन्न जोखिमलाई न्यूनीकरण घटना लगत्तै खोज उद्धार र राहतको कामलाई व्यवस्थित गर्न आग्रह गरेको छ। दर्शकबिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंह दरबारमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी सेरेस सहितको टोलीले सो ध्यान आकर्षण गराएको छ। वरिष्ठ उपाध्यक्ष सेरेसले पूर्व तयारीका काम र विपदपछि तत्काल खोज उद्धार र राहतको काममा लाग्न आग्रह गर्दै यसका लागि सम्बन्धित निकाय र सबै पक्षले साझा दायित्व सम्झिनुपर्ने जोड दिएका हुन्। माओवादी केन्द्रले विपद व्यवस्थापनको काममा राज्यसँग मिलेर काम गर्न आफ्नो दल तयार रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले विपदको न्यूनीकरण गर्ने र आइलागेको विपदको सामना गर्न सबै पक्ष मिलेर गर्नुपर्ने र यसको काम सरकारले अगुवाई गर्ने बताएको छन्। सो अवसरमा गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा, महासचिव देवप्रसाद गुरुङ, उपमहासचिवहरू वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल लगायत नेताहरू सहभागी रहेका हुन्। दर्शकबिन लागुहरूको खबरतर्फ दर्शकबिन सरकारले गभर्नर महाप्रसाद अधिकारीको छानबिन गर्न गठित जाँचबुझ समिति रद्द गरेको छ। असोज 18 गते बसेको मन्त्री परिषद बैठकले उक्त जाँचबुझ समिति रद्द गरेको बताएका छन्। 2078 चैतमा गभर्नर अधिकारीलाई निलम्बित गर्दै जाँचबुझ समिति गठन गरिएको थियो। गभर्नर अधिकारीमाथि जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा 3 सदस्यीय समिति गठन भएको थियो। समिति सदस्यमा डाक्टर सूर्य थापा र चन्द्रकान्त पौडेल रहेका थिए। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन सार्वजनिक सुनुवाई तथा मतदाता र कार्यकर्ता भेट्न चितवन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पका अध्यक्ष रवि लामिछाने विरुद्ध नाराबाजी भएको छ। लामिछाने शुक्रबार चितवन पुगेका थिए। शनिबारसम्म चितवन बसेर कार्यक्रममा सहभागी हुने विरुद्ध नाराबाजी भएको हो। उनको कार्यक्रम विथल्ने प्रयास भएको थियो। दर्शक महानुभावहरू सहकारी बचत अचल पचलमा संलग्न भएको भन्दै सहकारी पीडितहरूबाट उनी विरुद्ध नाराबाजी भएको दावी गरिएको छ। लामिछाने विरुद्ध शुक्रबार र शनिबार दुवै दिन चितवनमा प्रदर्शन भएको थियो। शुक्रबार मुगलिङ बजारमा सहकारी पीडितहरूले रवि लामिछाने विरुद्ध नाराबाजी गरेका हुन्। शनिबार भने नारायणी कला मन्दिरको कार्यक्रममा सहकारी पीडितहरूले लामिछानेलाई भेट्न खोजेपछि तनावपूर्ण स्थिति सिर्जना भएको बताएका छन्। रविको शनिबारको कार्यक्रममा ढुङ्गा आनाआनको स्थिति सिर्जना भएको थियो। भिड तितरभितर पार्न परेरीले लाठीचार्ज नै गरेको थियो। परेरीले लाठीचार्ज प्रहार गर्दा आफ्नो गुनासो राख्न पुगेका सहकारी पीडितहरू घाइते भएका हुन्। सहकारी पीडित र युवाहरू कार्यस्थलमा प्रवेश गर्न खोज्दा गेटभित्रबाट ढुङ्गा प्रहार भएको थियो। सहकारी पीडितसँगै नेपाली काङ्ग्रेस र नेकपा एमाले निकटका केही युवा पनि कार्यक्रम स्थलमा छिर्न खोजेपछि ढुङ्गा आनाआनको वातावरण बनेको थियो। पटक पटक भेटेर गुनासो राख्दा समेत रविले व्यवस्था गरेको आरोपमा चितवनका सहकारी पीडितको भनाइरहेको छ। रविकै पार्टीमा जोडिएका पनि सहकारी पीडित छन्। उनीहरू संसदीय छानबिन समितिको प्रतिवेदन आएपछि पार्टी छोड्न थालेका छन्। भरतपुर उपमहानगरपालिका 10 का पार्टी सचिव थिए। शालिकराम दुवारी सहारा सहकारी पीडित समितिका संयोजक रहेका उनले हाल राजस्पा परित्याग गरिसकेका छन्। सभापति लामिछाने चितवन 2 नम्बर क्षेत्रबाट निर्वाचित सांसद हुन्। उनले 2079 उपनिर्वाचन र 2081 भएको उपनिर्वाचन यही क्षेत्रबाट जितेका हुन्। दोस्रो पटक ऐतिहासिक मतसहित निर्वाचित भएका उनीप्रति पछिल्लो समय भने जनतामा आकर्षित बन्न थालेको छ। कारण चाहिँ सहकारी बचत अचल पचलमै रहेको छ। सूर्य थापा नेतृत्वको सहकारी छानबिन विशेष संसदीय समितिले रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 65 करोड भन्दा बढी रकम विभिन्न सहकारीबाट गएको निष्कर्ष निकालिएको छ।
लामी छानी सहकारीबाट पैसा लान संलग्न नदेखिए पनि सहकारीबाट गएको पैसा खर्च गर्नमा संलग्न देखिएकाले कारवाही गर्न समितिले सरकारले निर्देशन गराएको छ। त्यसैले पनि चितवनमा रवि प्रतिको आक्रोश झिलको बनेर उदाएको छ। गोर्खा मिडिया नेटवर्कका सहारा सहकारीबाट 47 करोड रुपियाँ हारहारीमा पैसा गएको छ। यो सहकारी रविको निर्वाचन क्षेत्र नम्बर 2 पर्छ। त्यसैले समितिको प्रतिवेदन आएपछि चितवनमा रविमाथि पहार हुन थालेको उनकै दलका एक नेताले बताएका छन्। सहारा सहकारीका 446 बचतकर्ताले परिमा उजुरी दिएर आफ्नो बचत फिर्ता गराइदिन माग समेत गरेका छन्। शुक्रबार र शनिबारको घटनालाई राजेश पालले राजनीतिक प्रतिशोधको रूपमा लिएको छ। काङ्ग्रेस र एमाले संसदीय समितिको प्रतिवेदनमै दोषी देखाएर रविको राजनीति सिद्धाउन नसकेपछि भौतिक आक्रमणमा उत्रिएको बुझिएको छ। पार्टी उपसभामुख डोलप्रसाद डिपी अर्याल काङ्ग्रेस एमाले राजनीति प्रतिशोध साधेको बताएका छन्। समितिबाट ठाउँ पनि नपाएपछि सहकारी पीडितको उहाँहरू काङ्ग्रेस एमाले भौतिक आक्रमण उत्रिएको देखिन्छ। अर्यालले भने राजस्पाको बुझाइमा सहकारी पीडितको आन्दोलन नभई काङ्ग्रेस एमाले कार्यकर्ताले ढुङ्गामुढा गरेका हुन् जसको प्रतिकार राजस्पा कार्यकर्ताले पनि गरेको उनको भनाइरहेको छ। उपसभापति अर्यालका अनुसार सभापति लामी छानेले जानेक्रम कार्यक्रममा अवरोध हुने सूचना अपुष्टि थियो। सोही बमोजिम गिरेमन्त्री गिरे सचिवलाई पार्टीले जानकारी गराएको थियो। यति जानकारी गराउँदा गराउँदै पनि सभापति लामी छानेमाथि भएको आक्रमण निन्दनीय भएको अर्यालले बताएका छन्। उहाँहरूले सिकेर आएको राजनीति त्यही हो, त्यसैले निरन्तरता दिन खोज्नुभयो। हामीले होल्ड दङ्गा र ढुङ्गामुढाको राजनीति गर्नु हुँदैन भने अर्यालले भने हामीले आक्रमण गर्न लगाएको हो भनेर उहाँहरू काङ्ग्रेस एमाले नेताको भनाइ पनि हाम्रो साथीहरूसँग सुरक्षित छ, आक्रमण निन्दनीय रहेको बताएका छन्। यस आक्रमणको सम्बन्धमा पार्टीले आधिकारिक धारणा बनाइसकेको तर गम्भीर छलफलको विषय भएको उनले बताएका छन्। आफ्नै मतदानबाट मतदाताबाट लखेटिनु पर्ने अवस्था आएको हो भन्ने प्रश्नमा उनले लखेट्ने वा लखेटिने कुरै होइन, उहाँहरूले बिथल्ने प्रयास गर्नुभयो। हामीले हाम्रो कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेर आइसकेका छौँ, त्यसमा कसैले लखेट्ने पर्ने प्रश्न हुँदैन भन्दै रवि लामी छानेले र अर्यालले बताएका छन्। लागू अर्को खबरतर्फ दर्शकबिन गिरेमन्त्री रमेश लेखकले ललितपुरमा बाढी प्रभावित क्षेत्रको अवलोकन गरेका छन्। मन्त्री लेखकले गोदावरी नगरपालिका 10 चार करे गोदावरीको वडा नम्बर 6 स्थित आनन्द वन अस्पताल र गोदावरी 7 माथिल्लो बुरुङचुङलीमा मनसुनजन्य विपदले गरेको क्षतिबारे अवलोकन गरेका हुन्। उनले टिका भैरव र महालक्ष्मी नगरपालिका स्थित गोदावरी कुण्डकको पनि अवलोकन गरेका छन्। मनसुनजन्य विपदको कारण ललितपुरमा मात्र 43 ज्यान गुमाएका छन्। 8 अवस्था अझै अज्ञात रहेको छ। गोदावरी नगरपालिकाको वडा नम्बर 7, 6, 5, 10 14 मृत्यु भएको वीरत चापागाउँपा डिएसपी दिलबहादुर मल्लले बताएका छन्। बागमती गाउँपालिका 2 र गाउँपालिका 3 र महाकाल गाउँपालिकामा 10 मृत्यु भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसै गरी आउनुहोस् अब लागु अर्को खबरतर्फ। दर्शकबिन गिरेमन्त्री रमेश लेखकले खोज उद्धार र राहत वितरणलाई प्रभावकारी बनाउन निर्देशन गराएका छन्। जिल्ला प्रशासन कार्यालय ललितपुरमा आज बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा उनले हेलिकप्टर प्रयोग गरेर भए पनि राहत वितरण गर्न निर्देशन गराएका हुन्। विपदको समयमा सबै गुनासो र विमतीलाई थाती राखेर सबै मिलेर एकार भएर काम गर्नुपर्छ। ललितपुरमा 45 मृत्यु भएको तथ्याङ्क छ र सरकारले दिने रु 2 राहत 39 पाउनु भएको छ। उनले भने बाँकी 6 तत्कालै पाउनुहुन्छ। पूर्ण रूपले घर क्षति भएका पाउन योग्य लाभ गराएको नाम स्थानीय तहबाट तत्काल पठाउनुहोस्। प्राधिकरणले नाम प्राप्त गरेको 3 लाभ गराईलाई पैसा पठाउँछ भन्दै बताएका छन्। गिरेमन्त्री लेखकले नागरिकले प्रमुख जिल्ला अधिकारी आएपछि पानी खान पाउनुपर्छ भनेर बस्नुपर्ने अवस्था सिर्जना नगर्न निर्देशन गराएका छन्। एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भनिए पनि स्थानीय तहको जिम्मेवारीमा दिन सकिन्छ। सम्बन्धित पालिकाको समन्वयमा नेपाल प्रहरी र राखेर राहत व्यवस्थापन गर्न सकिन्छ र विभाग र विद्युत खानेपानी र सञ्चार क्षेत्रमा जिम्मेवारीमा रहेकाहरूले समस्या पहिचान गरेर समन्वय इमान्दारपूर्वक काम गर्नुहोस् गिरेमन्त्री लेखकले बताएका छन्। लागौ दर्शक महानुभावहरू अर्को खबरतर्फ।
दर्शकबिन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले छिमेकी मुलुक चीनसँग पनि विद्युत व्यापारको सम्बन्धमा कुरा गरिरहेको बताएका छन्। आइतबार मन्त्रालयमा मन्त्री र सचिवका बीचमा कार्य सम्पादन सम्झौताका लागि आयोजित कार्यक्रममा बोल्दै मन्त्री खड्काले बङ्गलादेशसँगको विद्युत व्यापार सम्झौता ठूलो उपलब्धि भएको उल्लेख गर्दै चीनसँग पनि विद्युत व्यापारका लागि कुरा गरिरहेको बताएका छन्। उनले अन्य छिमेकी राष्ट्रहरूले आफै विद्युत उत्पादन गर्दा पनि नेपालसँग किन्ने गरेको भन्दै चीनसँग पनि सोही अनुरूप आग्रह गर्नुपर्ने बताएका छन्। उनले चीनले विद्युत किन्ने कुरामा आफू आशावादी रहेको बताएका छन्। उनले आर्थिक कुरामा जोड दिएर जनताको जीवनस्तर उकास्नका लागि आफ्नो ध्यान केन्द्रित रहेको बताएका छन्। मन्त्री खड्काले निजी क्षेत्रले जल विद्युतमा गरेको लगानी पनि अन्तत राज्यकै हुने भन्दै निजी क्षेत्रलाई लगानी गर्न अवरोध गर्नुहुने नहुने बताएका छन्। उनले भने जल विद्युतमा व्यक्ति संस्था निजी संस्थाहरू ज जसले लगानी गरे पनि 25-35 वर्ष पछाडि मुलुक हुनेछ 64,28,000 MW विद्युत उत्पादन गर्नेलाई लगानी गर्दैछौँ भनेर जुन फिगर भनिएको छ त्यो पूर्ण रूपमा नेपाल सरकारले गरेको छ। अहिले हामीलाई 10 खर्बको चालु खर्च र 5-7 खर्ब जुटाउन हम्मे रहेको छ। मन्त्री खड्काले जिल्ला जलविद्युतको क्षेत्रमा तल्लो तहको मान्छे पनि धनी हुने गरी मोरालिटी बनाउनु पर्ने बताएका छन्। पैसा नहुनेले पनि जलविद्युतमा लगानी गर्न सक्ने अवस्था बनाउनु पर्ने उनको जोड रहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन मुलुकको उडान क्षेत्रको नियामक निकाय नेपाल नागरिक उडान प्राधिकरणले काठमाडौँ आएर विभिन्न देश छान्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको उडान 50% कटौती गरेको छ। एकैपटक आधाभन्दा बढी परिणाम आउन उडान कटौती भएपछि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले आपत्ति जनाएका छन्। यसको असर नेपाली तथा विदेशी यात्रुमाथि त पर्ने नै थियो तर यसको अर्को गम्भीर असर विदेशमा परेको छ। उडान प्राधिकरणले नेपाल आइरहेका विदेशी वायु सेवा कम्पनीका उडान कटौती गरेको गम्भीर असर नेपाल बाट विदेश जाने नेपाली वायु सेवा कम्पनीमाथि पनि परेको बताएका छन्। प्राधिकरणका अनुसार कटौती गरिएको उडान तालिका आगामी कार्तिक 23 लागू हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सी जहाज पार्किङ लगायत निर्माण भइरहेको कारण उडान कटौती गरिएको बताएका छन्। प्राधिकरणले कतारबाट आउने कतार एयरवेजले गरिरहेको दैनिक 4 उडान कटौती गरेर 2 झरिदिएको छ। यस्तै युनाइटेड अरब इमिरेन्सी युएको दुबईबाट आउने फ्लाइट दुबईको दैनिक 5 उडान काटेर 2 बनाइरहेको छ। त्यसै गरी युएको सारस जहाजबाट आइरहेको एयर अरेबियाको दैनिक 3 उडान तालिका कटौती गरी प्राधिकरणले 1 उडानमा सीमित गरिदिएको बताएका छन्। त्यस्तै भारतको सरकारी वायु सेवा कम्पनीले हाल काठमाडौँबाट नयाँ दिल्लीका लागि 7 उडान अर्थात् दैनिक 3 र कलकत्ताका लागि 7 उडान गरिरहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि 25 राजनीतिक दल दर्ता भएका छन्। सरकारले उपनिर्वाचन घोषणा गरेपछि निर्वाचन आयोगले 10-16 असोजसम्म दल दर्ताको समय गरेको छ। त्यस अवधिमा 25 राजनीतिक दल दर्ता भएका आयोगका नारायण प्रसाद सापकोटाले जानकारी गराएका छन्। प्रमुख राजनीतिक दलहरू सबैजसो स्थानीय निर्वाचनमा भाग लिने गरी दर्ता भएको पनि जानकारी गरेका छन्। दर्शकबिन लागूहरूको खबरतर्फ दर्शकबिन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायल र लेबनमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिएर अपडेट भइरहन नेपाली दूतावासलाई जानकारी गराएकी हुन। लेबन र इजरायलमा हेर्ने नेपाली राजदूतसँग भर्चुअल बैठक गरेर उनले पछिल्लो परिस्थितिको बारेमा जानकारी लिनुभएको थियो। बैठकमा मन्त्री राणाले पछिल्लो समयमा विशेष गरी लेबनमा विकसित परिस्थितिको कारण त्यहाँ रहेका नेपालीको अवस्थाबारे नेपालमा चिन्ता बढिरहेकाले उहाँहरू र उनीहरूको परिवारको सम्पर्कमा रहेर आवश्यक सहयोग गर्न निर्देशन दिनुभएको छ। नेपाली नागरिकको उद्धार गरेर स्वदेश ल्याउनुपर्ने अवस्था आउन सक्ने भएमा त्यसका लागि पनि आवश्यक गृह कार्य गर्न मन्त्री राणाले आग्रह गरेकी हुन्। परराष्ट्र मन्त्री डाक्टर राणाले सम्बन्धित देशका दूतावासहरूलाई सूचना गरी जारी गरी सम्पर्क व्यक्ति तोक्न र आवश्यकता अनुसार हेल्प डेस्क स्थापना गरेर समस्यामा परेका नेपालीहरूलाई आवश्यक सहायता र समन्वय प्रदान गर्न निर्देशन गराएका छन्। दर्शकबिन लागौ अर्को खबरतर्फ यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि 25 राजनीतिक दल दर्ता भएका छन्। सरकारले उपनिर्वाचन घोषणा गरेपछि निर्वाचन आयोगले 10-16 असोजसम्म दल दर्ताको समय गरेको छ। त्यस अवधिमा 25 राजनीतिक दल दर्ता भएका आयोगका नारायण प्रसाद सापकोटाले जानकारी गराएका छन्। प्रमुख राजनीतिक दलहरू सबैजसो स्थानीय निर्वाचनमा भाग लिने गरी दर्ता भएको पनि जानकारी गरेका छन्। दर्शकबिन लागूहरूको खबरतर्फ
दर्शकबिन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायल र नेपालमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिएर अपडेट भइरहन नेपाली दूतावासलाई जानकारी गराएकी हुन। लेबन र इजरायलमा हेर्ने नेपाली राजदूतसँग भर्चुअल बैठक गरेर उनले पछिल्लो परिस्थितिको बारेमा जानकारी लिनुभएको थियो। बैठकमा मन्त्री राणाले पछिल्लो समयमा विशेष गरी लेबनमा विकसित परिस्थितिको कारण त्यहाँ रहेका नेपालीको अवस्थाबारे नेपालमा चिन्ता बढिरहेकाले उहाँहरू र उनीहरूको परिवारको सम्पर्कमा रहेर आवश्यक सहयोग गर्न निर्देशन दिनुभएको छ। नेपाली नागरिकको उद्धार गरेर स्वदेश ल्याउनुपर्ने अवस्था आउन सक्ने भएमा त्यसका लागि पनि आवश्यक गृह कार्य गर्न मन्त्री राणाले आग्रह गरेकी हुन्। परराष्ट्र मन्त्री डाक्टर राणाले सम्बन्धित देशका दूतावासहरूलाई सूचना गरी जारी गरी सम्पर्क व्यक्ति तोक्न र आवश्यकता अनुसार हेल्प डेस्क स्थापना गरेर समस्यामा परेका नेपालीहरूलाई आवश्यक सहायता र समन्वय प्रदान गर्न निर्देशन गराएका छन्। दर्शकबिन लागू अर्को खबर।